धेरैजना साथीहरूले मलाई म्यासेज गरिरहनु भएको छ अनि मलाई फोन कल पनि गर्नुहुन्छ। यो इन्टर्नसिप भोलिन्टियर फेलोसिपकै भ्याकेन्सीहरू चाहिँ धेरैभन्दा धेरै ल्याउनु पर्यो भनेर, अनि मैले यसको लागि धेरै रिसर्चहरू पनि गर्छु र यो इन्टर्नसिप भोलिन्टियर फेलोसिप जस्ता अपर्च्युनिटीहरू भ्याकेन्सी आएको जस्तो गरी धेरै चाहिँ आउँदैन, तर बेला बेलामा चाहिँ आउँछ। त्यो इन्टर्नसिप भोलिन्टियरहरू आइएनजीहरूले पनि गर्छन्, जस्तै युएसएले गर्छ, युएनले गर्छ, युनिसेफले गर्छ, होइन, अरू थुप्रै अर्गनाइजेसनहरूले गर्छन् र एनजिओहरूले पनि बेला बेलामा गरिरहन्छन्। त्यो चाहिँ हामीले खोज्नुपर्छ, रिसर्च गर्नुपर्छ अनि हाम्रो लागि त्यो महत्त्वपूर्ण हुन्छ। मैले एउटा आज पनि एउटा महत्त्वपूर्ण पेड फेलोसिप एउटा अपर्च्युनिटी रहेको छ, यो चाहिँ नेपालमा काम गर्ने एउटा आइएनजिओले चाहिँ सञ्चालन गरेको फेलोसिप हो र यो मैले यो जानकारी केही दिन अगाडि पनि गराइसकेको छु र मैले यसलाई फेरि रिकिन गरेँ भने मलाई बारम्बार म्यासेजहरू चाहिँ आइरहेको छ, जसले गर्दा पहिला हेर्न नपाउनु भएका साथीहरूले पनि हेर्न पाउनुहुन्छ, सँगसँगै नयाँ जोइन भएका साथीहरूले पनि यसको बारेमा बुझ्नुहुन्छ, अप्लाई गर्नुहुन्छ भनेर मैले यो जानकारी गराउँदैछु। भर्खरै ग्रेजुएट गरेका व्यक्तिहरूका लागि यस्ता अपर्च्युनिटीहरूले एउटा राम्रो खुसी ढुङ्गाको काम गर्छ। तपाईँ हामी भर्खरै ग्रेजुएट गर्दा हामीसँग एउटा एक्सपिरियन्स हुँदैन, जस्ट डकुमेन्ट हुन्छ हातमा, त्यो बाहेक हामीसँग केही पनि हुँदैन। मैले लामो समयदेखि भन्दै आइरहेको छु, नेपालको एजुकेसन अहिलेको समयमा आइपुग्दाखेरि हाम्रा लागि त्यति उपयुक्त खालको छैन। हामीले पढ्छौँ, सिक्छौँ, हामीले जे पढ्छौँ त्यो कुरा फिल्डमा हामीले इम्प्लिमेन्ट गर्न पाउँदैनौँ। हामीले जे कक्षा कोठामा पढ्छौँ, जे गर्छौँ, त्यो कुरा हामीले रियल लाइफमा, रियल हाम्रो वर्कमा चाहिँ अप्लाई गर्न पाउँदैनौँ। तसर्थ हामीले पढ्ने कुरा एउटा पाटो हुन्छ, एकातिर जान्छ भने हामीले काम गर्ने कुरा अर्को हुन्छ। इभन मास्टर्स डिग्री नै गरे पनि हामी काममा जाँदा एकदमै प्रेसर हुन्छौँ, हामीसँग किताबको बाहेक वर्क एक्सपिरियन्सको केही नलेजै हुँदैन अनि हामी त्यहाँ बिग्न सक्दैनौँ। तसर्थ यदि हजुरहरूले भोलिन्टियरहरू, फेलोसिपहरू, इन्टर्नहरूबाट आफ्नो करियरको सुरुवात गर्नुभयो भने तपाईँ भोलि राम्रो अर्गनाइजेसनमा पनि पुग्नुहुन्छ, राम्रो पोजिसन पनि पाउनुहुन्छ। किनभने त्यहाँभित्र काम गर्ने अवसर हुन्छ नि त, सिक्ने अवसर हुन्छ क्या, तपाईँलाई सबै कुराहरू एदेखि जेडसम्म कदेखि यहाँसम्म सबै कुराहरू सिक्नुहुन्छ, अर्गनाइजेसनको पोलिसी बुझ्नुहुन्छ, स्ट्राटेजीहरू बुझ्नुहुन्छ, आफ्नो प्लानहरू बनाउने कुरा, रिपोर्टिङ गर्ने कुरा, डेटाहरू म्यानेज गर्ने कुरा, त्यसलाई रेकर्डिङ गर्ने कुरा, होइन, इभन सबै कुराहरू बुझ्नुहुन्छ, जसले गर्दा तपाईँले जम्प गर्न सजिलो हुन्छ। र मैले यो भिडियो अगाडि नै बनाइसकेको छु, हजुरहरूले यो हेर्न सक्नुहुन्छ, मैले यसको डिटेल आइआइकनमा राखेको छु, तलपट्टि लिङ्कमा हाम्रो भ्याकेन्सीको, सरी, हाम्रो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि अगाडि बनाइएको भिडियोको डिटेल चाहिँ हेर्नु होला है। र म अलिकति यसमा छोटकरीमा भन्न चाहेँ, युबिएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा एनजिओ जसले च्यारिटी सो अन्तर्गतका त्यो मार्फत चाहिँ काम गर्छ। नेपालमा जुन 7.8 म्याग्निच्युडको अर्थक्विक आयो नेपालमा 2015 र त्यहाँदेखि यसले चाहिँ काम गर्न थालेको, खास गरी यसले 216 कम्युनिटीहरूमा 536 कन्स्ट्रक्सनका कामहरू गरेको छ भने 14,867 बालबालिकाहरू, चिल्ड्रेनहरू, स्टुडेन्टहरू चाहिँ योबाट चाहिँ लाभान्वित भएका छन्। यसले अलिकति रिमोट एरियामा भएका बालबालिकाहरूको एजुकेसनलाई क्वालिटी ल्याउनका निम्ति काम गर्छ, खास गरी सङ्घसभा, गुल्मी, भोजपुर, ताप्लेजुङ लगायतका डिस्ट्रिक्टहरूमा यसले काम गर्दै आइरहेको छ है। यो प्याराग्राफमा अर्गनाइजेसन के हो र अर्गनाइजेसनले गरेका कामको बारेमा जानकारी गराइएको छ, म त्यतापट्टि धेरै लागिनँ किनभन्दा अगाडिको भिडियो पनि छ, अहिले त्यसमा पनि हेर्न सक्नुहुन्छ। र अहिले खोजेको भनेको युबिएस नेपाल टिचिङ फेलोसिप हो है, यो कोशी प्रोभिन्स र लुम्बिनी प्रोभिन्सको लागि नम्बर अफ भ्याकेन्सी 20 खोजेको छ, एकदमै राम्रो हो यो भनेको, होइन, एउटै अर्गनाइजेसनले 20 फेलोसिप माग्नु भनेको त धेरै राम्रो हो नि, एकजना दुईजना मात्रै माग्छन् कि अर्गनाइजेसनहरूले। अनि यसमा हामीले अब अर्गनाइजेसनको डिटेल यो भयो, के गर्छ भन्ने कुरा भयो, त्यसपछि यो फेलोसिपमा हामीले के गर्छौँ होइन भन्ने कुरा अलिकति छ। यो बालबालिकाहरूको क्वालिटी एजुकेसनलाई इम्प्रुभ गर्नका निम्ति, उनीहरूको क्वालिटी एजुकेसन इम्प्रुभ गर्नका निम्ति एउटा एजुकेसनको मात्रै पार्टले हुँदैन, त्यसमा हाइजेनको कुरा हुन्छ, वासको कुरा हुन्छ, सेनिटेसनको कुरा हुन्छ, प्यारेन्टिङको कुरा हुन्छ, अनि टिचिङ लर्निङ मेटेरियल र टिचिङ गर्ने मेटेरियल डेभलप गर्ने र युज गर्ने कुरा हुन्छ, थुप्रै कुराहरू हुन्छ, त्यो ती हरेक एक्टिभिटीहरूमा इन्टरभेन्सन गर्नुपर्ने हुन्छ भनिएको छ। र यो मैले अगाडि पनि भनिसकेँ, टिचिङ लर्निङ फेलोसिप चाहिँ सङ्घसभा, गुल्मी, भोजपुर, ताप्लेजुङ लगायत अन्य जिल्लाहरूको लागि चाहिँ रहेको छ है।
अब विशेष त यो पोजिसनले के गर्नुपर्छ भन्ने बारेमा अलिकति छलफल गरौँ, के कामहरू गर्नुपर्छ भनेर ड्युटी एन्ड रेस्पोन्सिबिलिटीमा कक्षा कोठाहरूमा टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई राम्रो बनाउनका निम्ति लोकल लेभलमा पाइने टिचिङ लर्निङ मेटेरियलहरू प्रयोग गरेर त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने, हरेक दिन डेली मन्थली विकली हाम्रा एक्सन प्लानहरू बनाउने र बालबालिकाहरूको सिकाइमा ती एक्सन प्लानहरू इम्प्लिमेन्ट गर्ने एक्जिक्युट गर्ने, स्टुडेन्ट्सहरूको लर्निङ अवस्था के छ भनेर आइडेन्टिफाई गर्ने र त्यो अनुसारको लर्निङ एटिच्युडमा उनीहरूलाई बालबालिकाहरूलाई सपोर्ट गर्ने होइन, उनीहरूको लर्निङलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर काम गर्ने स्ट्राटेजीहरू चाहिँ बनाउने है, अनि सँगसँगै बालबालिकाहरूसँग अनि प्यारेन्ट्सहरूसँग आफ्ना नाइन स्टेक होल्डर्सहरूसँग कुराकानी गर्दा कम्युनिकेट गर्दा एकदम क्लियरली कम्युनिकेट रेगुलर बेसिसमा त्यो कम्युनिकेटहरू गर्ने, अनि यो टिचिङ लर्निङ प्रोसेसमा चाहिने मेटेरियलहरूका निम्ति चाहिँ नि युपिएस नेपालको एजुकेसन युपिएसको चाहिँ एजुकेसन अफिसर्सहरूको कुराकानी गर्ने भनौँ न डिमान्ड गर्ने है, अनि विभिन्न किसिमका प्यारेन्टका कम्प्लाइन्सहरू पुरा गर्ने, प्यारेन्ट्स मिटिङहरू बस्ने, प्यारेन्ट्सहरूसँग आफ्नो बालबालिकाहरूको कुराकानीहरू चाहिँ गर्ने, प्यारेन्ट्सकै कुराहरू सुन्ने, या टिचर टिचरहरूसँग बस्ने र हरेक समयमा चाहिँ नि मिटिङहरू गर्ने, भइरहेका प्रोग्रेसको र भइरहेका च्यालेन्जहरूको चाहिँ नि सियरिङ गर्ने है, अनि मोनिटरिङ गर्ने र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब कस्तो व्यक्तिले अप्लाई गर्ने भन्दा भ्यालिड नेपाली सिटिजन्स हुनु पऱ्यो, कम्तीमा एजुकेसनमा ब्याचलर्स गरेको हुनु पऱ्यो है, त्यसपछि अब अरू विषयमा गरेकोले पनि हुन्छ, अलिकति बढी एजुकेसन ब्याचलर्स गरेको हुनु पऱ्यो, कम्तीमा 2 वर्ष यो प्यो पेड फेलोसिप चाहिँ 2 वर्षको हुनु हुनाले 2 वर्ष त्यसमा काम गर्ने कमिटमेन्ट हुनु पऱ्यो, 2 वर्षमा काम गर्छु भन्ने हुनु पऱ्यो, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनु पऱ्यो, टिमवर्क र यो डिजायर म केही गर्छु र ग्रो गर्छु, म आफू पनि ग्रो हुन्छु र कम्युनिटीलाई पनि ग्रो गर्छु भन्ने खालको चाहिँ नि त्यो डिजायर स्किल डिजायर चाहिँ तपाईँसँग हुनु पऱ्यो है। म यसलाई जानकारी गराएँ, म भ्याकेस यो यसलाई समराइज गर्ने प्रयास गर्छु, विभिन्न जिल्लाहरूको लागि 20 जना टिचिङ लर्निङ फेलोसिपहरू चाहिएको छ, यो पेड फेलोसिप हो, यसमा हामीले 3rd नोभेम्बर अक्टोबरभित्र अप्लाई गरिसक्छौँ है, यहाँ ल्याइ सक्नुहुन्छ, 3rd अक्टोबरभित्र हामीले अप्लाई गर्न सक्नुपर्ने हुन्छ, हामीले अनलाइन अप्लाई गर्ने हो र स्यालेरी महिनाको 23,000 रहेको छ र अन्य छन्, सो नयाँ व्यक्तिहरूको लागि एकदमै ग्रेटभन्दा ग्रेट अपर्च्युनिटी हो, यस्तो अपर्च्युनिटी कम नै आउँछ, हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति यो भिडियोको तलपट्टि नम्बर 1 भ्याकेन्सीको लिङ्क हुन्छ, नम्बर 2 अप्लाई गर्ने लिङ्क हुन्छ, नम्बर 3 मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु, त्यहाँ डिटेल अप्लाई प्रोसेस सहित छ, यसको लिङ्क हुन्छ, हेरेर अप्लाई गर्नु होला, र अप्लाईको भिडियो यो मैले अगाडि बनाएको भिडियोमा अप्लाई सबै प्रोसेस नै मैले कम्प्लिट गरेको हुनाले यो भिडियोमा बनाइनँ, त्यसको त्यो भिडियो मैले आइआइकनमा राखेको छु र डिस्क्रिप्सन बक्सको नम्बर 3 पनि छ, त्यसले यहाँले अप्लाई गर्न सक्नुहुन्छ, केही कठिनाइहरू भयो भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो विशेष प्रस्तुति यहाँले हेरिदिनु भएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।